सिन्ताङ जाने बाटो आज फेरि म सिन्ताङ देवीको मन्दिरमा फेरि पूजा गर्नको लागि चाहिँ दाइहरूलाई लिएर आएको छु र आज चाहिँ पानी परेको अवस्था बाटो खत्तम छ एकदम हिलो आज चाहिँ गुटीटारको बाटो आएको हामी गुटीटारबाट आउँदाखेरि चाहिँ पानी परेको बेला चाहिँ एकदम खत्तम छ है बाटो 4 व्हिल बाइक 2 व्हिल चाहिँ आउँदैन यो ठाउँ चाहिँ सिन्ताङ देवीको मन्दिर जाने बाटो र यहाँ भित्र चाहिँ एउटा मन्दिर छ र यहाँ पूजा गर्न आउनेहरू चाहिँ पुरै बोका कुखुरा अनि परेवा लगायत फलफुल दर्शनको लागि चाहिँ त्यो हिसाबले चाहिँ यहाँ आउने गर्दछन् र यहाँ हिजोआज चाहिँ पुजारी बिमारी भएको हुनाले पूजा चाहिँ चाँडै गर्नुहुने रहेछ पहिला 6-7 बज्थ्यो भने अहिले 4:30 बजीभित्रमा पूजा सक्ने हिसाबले चाहिँ आउनु हुँदो रहेछ भन्ने कुराहरू चाहिँ आज म आएर थाहा पाएँ र यो सानो जानकारी तपाईँहरूमाझ मैले लिएर आएको छु यही हो मन्दिर जहाँ विश्वासको एउटा आस्थाको मन्दिर सबैजनाले यहाँ चाहिँ पूजा गर्नुहुन्छ र मनको कुराहरू माग्नुहुन्छ र पुगेको पनि छ भन्ने कुराहरू छ यहाँ त्यही भएको कारणले गर्दाखेरि हरेक तीर्थ यात्रीहरू चाहिँ यहाँ आएर पूजापाठ गर्नुहुनेछ आजको दिनमा धेरै पूजा गर्नको लागि चाहिँ टाढा टाढाबाट आउनुभएका यात्रीहरू हुनुहुन्छ र यहाँ कोही परेवा लिएर आएका छन् भने कसैले बोका सानो सानो पाठाहरू पनि लिएर आउनुभएको रहेछ उहाँ चाहिँ पुजारी हुनुहुँदो रहेछ र उहाँले चाहिँ आफ्नो पूजाको लागि तयारीमा हातखुट्टा धुँदै आफ्नो शरीरलाई चाहिँ पवित्र बनाउनु हुँदै हुनुहुन्छ।